हेलो एन्ड वेलकम टु आवर च्यानल फिजिक्स गुरुकुल। सधैँ चाहिँ आज हामी फेरि उपस्थित भएको छौँ एसई को यानी क्लास 10 को विज्ञानसँग सम्बन्धित अध्ययनलाई निरन्तरता दिँदै आजको हाम्रो टपिक हुन गइरहेको छ। सो विदाउट एनी मच डिले लेट्स जम्प इन्टु द भिडियो। सो आजको यस लेक्चरमा हामी पढ्न गइरहेका छौँ एटमको स्ट्रक्चरको बारेमा, यानी बेसिकली एटम भनेको के हो र एटम केले बनेको छ त। सबभन्दा पहिला यहाँ जुन हाम्रो डायग्राम छ यसमा यो म्याटर तपाईँ हेर्न सक्नुहुन्छ, यो म्याटर हो। अब यो म्याटरको ठाउँमा जे पनि हुनसक्छ, जस्तो डस्टर हुनसक्छ या पेन्सिल हुनसक्छ, कुनै पनि अब्जेक्ट हुनसक्छ यो म्याटरको ठाउँमा। अब जुनै पनि हामीले अब्जेक्टको कुरा गर्ने हो भने हरेक म्याटर सानो सानो पार्टिकल्सहरूले बनेको हुन्छ। अब यी सबभन्दा सानो पार्टिकल जब हामी म्याटरको कुरा गर्छौँ जसलाई हामी अझै डिभाइड गर्न सक्दैनौँ, अहिलेको लागि हामी त्यही मानेर हिँड्छौँ कि सबभन्दा जुन सानो पार्टिकल छ त्यसलाई हामी के भन्छौँ त, यहाँ एटम भन्छौँ। यो सानो सानो जुन पार्टिकल्सहरू तपाईँ यो डायग्राम हेर्न सक्नुहुन्छ यो सबै चाहिँ एटम छ। त्यसो भए जसरी एउटा घर लार्ज नम्बर अफ ब्रिक्सहरू मिलेर बन्ने गर्छ, जसरी हाम्रो बडी लार्ज नम्बर अफ सेल्सहरूबाट बन्छ, अनि सेल्सहरूलाई टुगेदर हामीले कम्बाइन गरिदिनु भने हाम्रो ह्युमन बडी भन्छ। त्यसरी नै म्याटरको लेभलमा जाने हो भने धेरै एटम्सहरूलाई एक ठाउँमा हामीले सङ्गठित गरिदिने हो भने त्यही ग्रुप अफ एटमलाई हामी चाहिँ के भन्छौँ त, म्याटर भन्छौँ। अब यो सबै एटम एकै किसिमको छ भने हामी त्यति बेला त्यो म्याटरलाई हामी प्योर भन्छौँ, र छुट्टै छुट्टै किसिमको एटम छ भने जुन एकअर्कासँग केमिकली कम्बाइन गरेको छैन, त्यति बेला हामी यो छुट्टै छुट्टै किसिमको एटम्सहरूबाट बनेको त्यो म्याटरलाई के भन्छौँ त, मिक्सचर भन्ने गर्छौँ, यानी द्याट इज इम्प्योर सब्सटान्स। सो बेसिकली अहिले हामी प्योर र इम्प्योरतिर नगएर एटममा हामी फोकस गर्न गइरहेको छौँ। त्यसो भए म्याटरलाई जब हामी डिभाइड गर्दै जाने हो भने, त्यसलाई सानो सानो भागमा तोड्दै जाने हो भने एकचोटि एक समय आउँछ त्यो एकदमै स्मल कम्पोनेन्टमा ब्रेक भइहाल्छ। त्यो यति स्मल हुन्छ कि त्यसलाई हामी फर्दर डिभाइड गर्न सक्दैनौँ। त्यति बेलाको त्यो सानो भागलाई हामी चाहिँ केमिस्ट्रीमा के भन्छौँ त, एटम भन्छौँ। द्याट इज एटमको कलेक्सनलाई, ग्रुपलाई हामी के भन्छौँ त, म्याटर भन्छौँ। अब त्यही एटमभित्र हामी जाने हो भने हामीसँग यहाँ एटमभित्रको डायग्राम छ। एउटा एटमभित्र सबभन्दा सेन्टरमा हाम्रो न्युक्लियस हुन्छ। यहाँ जस्तो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो हाम्रो न्युक्लियस हो। अब यो न्युक्लियसको वरिपरि जस्तो यो डायग्राममा हामी हेर्न सक्छौँ यो हाम्रो एटमको स्ट्रक्चर हो। अब यो एटमको ठ्याक्कै यहाँ सेन्टरमा यहाँ हामी हेर्न सक्छौँ यो हाम्रो न्युक्लियस हो। ओके, सो यो न्युक्लियसको जुन साइडमा यो ठाउँ तपाईँ हेर्न सक्नुहुन्छ योहरू, यो भनेको हामी यसलाई भनेको सेल भन्छौँ, यसलाई दिज आर सेल्स। र यसैलाई हामी त्यति बेला पहिला यसलाई अर्बिट भन्ने गर्थ्यौँ। फरक छ यो दुवैमा, तर अहिलेको लागि हामी इन्टरचेन्ज गरेर दुईवटा वर्ड युज गर्न सक्छौँ, सेल या अर्बिट। सो बेसिकली एउटा एटमको कुरा गर्ने हो भने एउटा एटममा मेनली दुईवटा ठाउँ हुन्छ जसलाई हामीले फोकस गर्नुपर्ने हुन्छ। एउटा एटमभित्र दुईवटा मेन ठाउँ छ जसलाई हामीले फोकस गर्नुपर्ने हुन्छ। एउटा न्युक्लियसको बाहिरको ठाउँ जसलाई हामी के भन्छौँ त, अर्बिट। त्यसरी नै न्युक्लियसभित्र जुन हाम्रो ठाउँ छ जसलाई हामी यहाँ न्युक्लियस भनिरहेको छौँ। जसरी सोलर सिस्टममा हामीलाई थाहा छ सोलर सिस्टमको सेन्टरमा सन हुन्छ र यो सनको वरिपरि सबै आफ्नो आफ्नो अर्बिटमा भएर डिफ्रेन्ट प्लानेट्सहरू त्यसलाई चक्कर लगाउँछ, यानी त्यसलाई रिभल्भ गर्छ। यो प्लानेट्स यहाँ हामी अहिले मानिरहेको छौँ यो प्लानेट छ। जसरी यो प्लानेट्सहरू सनको चक्कर लगाउँछ र सन सेन्टरमा हुन्छ, अलि त्यस्तै मिल्दोजुल्दो हाम्रो कन्सेप्ट एटमभित्र पनि हामी हेर्ने गर्छौँ। एटमको पनि सेन्टरमा हामी हेर्छौँ न्युक्लियस हुने गर्छ, र यही न्युक्लियसको वरिपरि सेलहरूमा या अर्बिटमा सानो सानो पार्टिकल्सहरू जुन तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, सानो पार्टिकल्सहरू, यो सानो पार्टिकल्सहरू जसलाई हामी इलेक्ट्रोन भन्छौँ, यो चाहिँ रिभल्भ गर्ने गर्छ। न्युक्लियसको वरिपरि चाहिँ आफ्नो अर्बिटमा भएर के गर्छ त, न्युक्लियसको चक्कर लगाउने काम गर्छ। सो बेसिकली एउटा एटममा चाहिँ दुईवटा हाम्रो मेन पार्ट भयो। एउटा हाम्रो लागि यहाँ चाहिँ अर्बिट भयो, अर्को भनेको न्युक्लियस भयो। अब अर्बिट भनेको घर हो, तर यो कसको घर हो, यो त्यो घर हो जसमा को बस्छ त, हामी घरभित्र बस्छौँ। त्यसरी नै इलेक्ट्रोन अर्बिटमा बस्ने गर्छ। यही अर्बिटलाई तपाईँहरूको टिचरले लोवर क्लासेसमा सेल भनेर भनिरहेको हुन्छ। सो अर्बिट या सेलभित्र को बस्छ त, नन्ना मुन्ना पार्टिकल्सहरू इलेक्ट्रोन बस्ने गर्छ। त्यसरी नै न्युक्लियसको भित्र फेरि को बस्छ त,
त्यो न्युक्लियसको कुरा गर्ने हो भने न्युक्लियसभित्र दुई किसिमको समुदाय बस्छ। एउटा भनेको हाम्रो प्रोटोन हो र अर्को भनेको न्युट्रन हो। सो हाम्रो तीन किसिमको पार्टिकल यहाँ भइहाल्यो, इलेक्ट्रोन, प्रोटोन एन्ड न्युट्रन। अब हामीले सबभन्दा सानो पार्टिकल भनेर एकछिन पहिला एटमलाई भनेको थियो। जस्तो यो डायग्राममा हाम्रो यो एटम छ। अब एटम सबभन्दा सानो छ भने त्यो भित्र पनि हामीलाई पछि थाहा भयो कि हामीले स्टार्टिङमा के भनेको थियो कि एटम इज इन्डिभिजिबल, यानी एटमलाई हामी डिभाइड गर्न सक्दैनौँ, इन्डिभिजिबल। तर हामीलाई पछि के थाहा भयो होइन, एटमभन्दा पनि सानो कुनै कुराहरू हुन्छ जसलाई हामीले एटमभन्दा सानोलाई हामी के एड्जेक्टिभ युज गर्छौँ, सब। सो हामीले नयाँ वर्ड लिएर आयो, सब एटोमिक पार्टिकल। सो एटम त पार्टिकल हो, तर पार्टिकल भन्दा पनि सानो, सब एटोमिक पार्टिकल। अब यो सब एटोमिक पार्टिकल भनेको के हो? सो एटम भनेको पार्टिकल र सब एटोमिक पार्टिकल भनेको इलेक्ट्रोन हो। सब भनेको सानो, एटम भन्दा सानो, सब एटोमिक पार्टिकल। सो इलेक्ट्रोन हो, अर्को चाहिँ प्रोटोन हो र अर्को न्युट्रन हो। त्यो इलेक्ट्रोनको बस्ने घर भनेको अर्बिट हो। जसरी प्लानेट्सहरू आफ्नो आफ्नो अर्बिटमा बस्छ, त्यही प्रोटोन र न्युट्रनको बस्ने घर भनेको न्युक्लियस हो, यानी सन। एकछिन पहिलाको मोडलमा जाने हो भने त्यो चाहिँ सन हुन गयो। सो बेसिकली एउटा एटम जुन छ त्यो तीनवटा मुख्य कुराले बनेको हुन्छ। त्यो तीनवटा मुख्य कुरा भनेको के हो? एउटा चाहिँ सबभन्दा पहिला हाम्रो इलेक्ट्रोन हो। यो इलेक्ट्रोन अर्बिटमा बस्छ, यानी न्युक्लियसभन्दा बाहिर बस्ने गर्छ। अर्को भनेको प्रोटोन एन्ड न्युट्रन हो। यहाँ हामीसँग प्रोटोन र न्युट्रन छ। अब हामीले के भनेको थियो कि एटम सबभन्दा सानो पार्टिकल छ। पछि हामीलाई थाहा भयो कि होइन, एटमभन्दा पनि सानो पार्टिकल्सहरू हुने गर्छ। अब बेसिकली हामीले यही इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको कुरा गर्ने हो भने हामीले सबभन्दा पहिला के थाहा हुनु पर्यो कि यो जुन इलेक्ट्रोन छ योसँग नेगेटिभ चार्ज हुने गर्छ। सो इलेक्ट्रोनसँग नेगेटिभ चार्ज हुन्छ, ओके। अनि प्रोटोनसँग पोजिटिभ चार्ज हुने गर्छ। सो प्रोटोन हेज पोजिटिभ चार्ज। यो त तपाईँलाई थाहा हुनुपर्ने हो। यो चाहिँ घरभन्दा बाहिर, यानी न्युक्लियसभन्दा बाहिर अर्बिटमा बस्छ। अनि अर्को चाहिँ न्युट्रन हो। यो प्रोटोनसँग नेगेटिभ चार्ज, इलेक्ट्रोनसँग नेगेटिभ चार्ज, प्रोटोनसँग पोजिटिभ चार्ज र न्युट्रनसँग नो चार्ज, मतलब न्युट्रल हुन्छ। सो न्युट्रन आर न्युट्रल। न्युट्रल भनेपछि के बुझ्ने त? त्योसँग के छैन त? चार्ज छैन। सो हामीलाई थाहा हुनु पर्यो कि चार्ज दुई प्रकारको हुन्छ, नेगेटिभ चार्ज र पोजिटिभ चार्ज। जसरी मान्छे दुई प्रकारको हुन्छ, गुड म्यान एन्ड ब्याड म्यान। सो नेगेटिभ र पोजिटिभ चार्ज होइन, त्यो बुझ्नुपर्ने कुरा हो। नेगेटिभ र पोजिटिभ चार्ज होइन, गुड र ब्याड मान्छे होइन, मान्छेको टाइप्स हो। सो चार्जको नेचर हो योहरू के। देयर आर टू टाइप्स अफ चार्ज। टाइप बुझ्नुपर्छ। चार्जको टाइपलाई भनिन्छ के, किसिमलाई, नेचरलाई भनिन्छ पोजिटिभ एन्ड नेगेटिभ। कति मान्छेमा यो भ्रम हुन्छ कि चार्ज भनेपछि पोजिटिभ र नेगेटिभ हो। होइन, पोजिटिभ र नेगेटिभ चार्जको दुईटा अपोजिट टाइप्स हो। याद राख्नु होला, यहाँ हामीले अपोजिट वर्ड युज गरेका छौँ। यसको पछाडि पनि रिजन छ कि यसलाई हामी अपोजिट चार्ज किन भन्ने गर्छौँ। पछि कुनै दिन हामी यसको बारेमा पक्कै डिस्कस गर्छौँ। सो यहाँ हामीसँग अहिले के बुझ्यो कि जहाँ नेगेटिभ चार्जको कुरा गर्छौँ त्यो इलेक्ट्रोनसँग नेगेटिभ चार्ज छ, अनि प्रोटोनसँग पोजिटिभ चार्ज छ र न्युट्रनसँग चार्ज छैन। र यो प्रोटोन र न्युट्रन हामीले एकछिन पहिला पढे अनुसार यो चाहिँ सेन्टरमा बस्छ, यानी न्युक्लियसभित्र बस्छ। अब यो न्युक्लियससँग के चार्ज होला त? अब प्रोटोनसँग पोजिटिभ चार्ज छ, न्युट्रनसँग चार्ज छैन भने ओभरअल न्युक्लियसको जुन चार्ज हुन्छ त्यो पोजिटिभ हुन्छ, ओके। अनि इलेक्ट्रोनसँग जुन चार्ज हुन्छ त्यो चाहिँ नेगेटिभ हुन्छ। त कुल मिलाएर यहाँ कहानी के भयो कि हामीसँग सेन्टरमा पोजिटिभ चार्ज छ, यो सेन्टरमा हाम्रो पोजिटिभ चार्ज छ र यो अर्बिटमा जुन छ त्यो नेगेटिभ चार्ज छ। अनि यो पुरा भनेको एटम हो, यो अल टुगेदर भनेको एटम हो। अब क्वेसन यो आउँछ कि एटमसँग चाहिँ कुन चार्ज हुन्छ? अब हामीले एटमको कुरा गर्ने हो भने एटमसँग कुन चार्ज हुन्छ? पोजिटिभ, नेगेटिभ और एटम न्युट्रल हुन्छ। द एन्सर इज एटम प्रायः हाम्रो केसमा चाहिँ न्युट्रल हुने गर्छ। अब त्यो न्युट्रल किन भएको त? वाट इज द रिजन? यसको पछाडि रिजन यो छ कि एउटा एटमभित्र दुवै किसिमको चार्ज हुने गर्छ, पोजिटिभ र नेगेटिभ। जस्तो हामी क्याल्सियमको एकछिनको लागि कुरा गरौँ, क्याल्सियमको हामी कुरा गरौँ। त क्याल्सियमको एटोमिक नम्बर हामीलाई थाहा छ 20 हुन्छ। र एटोमिक नम्बर थाहा छ भने हामीले यहाँ भन्न मिल्छ कि नम्बर अफ प्रोटोन, यानी पोजिटिभ चार्ज यसमा कतिवटा होला? नम्बर अफ प्रोटोन। त्यसबाट हामीलाई पोजिटिभ चार्ज थाहा हुन्छ। सो नम्बर अफ प्रोटोन 20 छ। सो हामीसँग त्यहाँ पोजिटिभ चार्ज भनेको +20 भयो। अब नेगेटिभ चार्ज चाहिँ कति हुन्छ? नम्बर अफ इलेक्ट्रोन। र यसको भित्र क्याल्सियमभित्र इलेक्ट्रोन भनेको 20 वटा छ। सो -20
अनि +20 यो दुवैलाई हामीले एड गर्ने हो भने टोटल कति आउँछ त 0 आउँछ। त्यसैले हामी एटमलाई न्यूट्रल भन्ने गर्छौँ। एटम जुन छ इलेक्ट्रिकली के हुन्छ त न्यूट्रल हुन्छ। कुनै पनि एटम केमिकल रियाक्सनमा भाग लिएको छैन भने त्यसमा जहिले पनि नम्बर अफ प्रोटोन जुन न्यूक्लियस भित्र छ र नम्बर अफ इलेक्ट्रोन जुन अर्बिट भित्र छ यो जहिले पनि बराबर हुन्छ, इक्वल हुन्छ। यो इक्वल भएकै कारणले एटम जहिले पनि के हुन्छ त इलेक्ट्रिकली न्यूट्रल हुन्छ। सो रियाक्सनमा भाग लिनुभन्दा पहिला एटम्सहरू इलेक्ट्रिकली न्यूट्रल हुन्छ। तर रियाक्सनमा एकचोटि भाग लियो भने जस्तो हामी अहिले म्याग्नेसियमको कुरा गरिरहेका छौँ। अब म्याग्नेसियमको हामीसँग थाहा छ म्याग्नेसियमको एटोमिक नम्बर कति हुन्छ त 12 हुन्छ। ओके, सो एटोमिक नम्बर भनेको के हो त? एटोमिक नम्बर भनेको नम्बर अफ प्रोटोनलाई हामी भन्छौँ। कुनै पनि एटममा जतिवटा प्रोटोन हुन्छ त्यही भनेको त्यसको एटोमिक नम्बर हो। र याद राख्नुपर्ने कुरा के छ कि हामी एटोमिक नम्बरलाई जेडले क्यापिटल जेडले जनाउने गर्छौँ। र तपाईँको जसरी क्लासमा रोल नम्बर हुन्छ त्यसरी नै एलिमेन्ट्सहरूको एटोमिक नम्बर हुने गर्छ। जसरी दुईटा स्टुडेन्ट्सको रोल नम्बर सेम हुन सक्दैन या एउटा कन्ट्रीको दुईटाको सिटिजनको सिटिजनसिप नम्बर सेम हुन सक्दैन, त्यसरी नै एउटा एलिमेन्ट दुईटा डिफ्रेन्ट एलिमेन्टको एटोमिक नम्बर सेम हुन सक्दैन। त्यो भनेको त्यसको पहिचान पत्र हो, आइडी कार्ड हो, आइडेन्टिटी नम्बर हो। र नम्बर चाहिँ दुईटा अलग अलग एलिमेन्टको म्याच गर्न सक्दैन। सो म्याग्नेसियमको लागि त्यो युनिक नम्बर हो, त्यो चाहिँ 12 हुने गर्छ। ओके, सो नम्बर अफ प्रोटोन यहाँ कतिवटा भयो त 12 वटा भयो। अनि नम्बर अफ इलेक्ट्रोन कतिवटा भयो त यसमा फेरि 12 वटा भयो। त 12 वटा प्लस चार्ज 12 वटा नेगेटिभ चार्ज, सो टोटल चार्ज यसको माथि के भयो त 0 भयो। यो त रियाक्सनमा भाग लिनुभन्दा पहिला। अब एकचोटि यसले रियाक्सनमा भाग लियो भने चाहिँ के सिचुएसन अलिक चेन्ज हुन जान्छ। अब म्याग्नेसियमले रियाक्सनमा भाग लियो भने के हुन्छ, म्याग्नेसियमले लुज गर्छ। कतिवटा इलेक्ट्रोन लुज गर्छ पछि हामी हेर्छौँ कि किन लुज गर्छ, पछि यसको डिस्कसन हामी गर्छौँ। सो लुज गर्छ, दुईटा इलेक्ट्रोन लुज गर्छ। अब दुईटा इलेक्ट्रोन लुज गर्यो भने म्याग्नेसियम स्टेबिलिटी पाउँछ। सो इन द्याट कन्डिसन यसको एटोमिक नम्बर अहिले पनि 12 नै रहन्छ, किनभने नम्बर अफ प्रोटोन चेन्ज हुँदैन। ओके, सो यहाँ नम्बर अफ प्रोटोन त्यो त न्युक्लियस भित्र बस्छ। नम्बर अफ प्रोटोन अहिले पनि याद राख्ने, नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोन केमिकल रियाक्सनमा चेन्ज हुँदैन। सो नम्बर अफ प्रोटोन भनेको 12 वटा नै हुन्छ। तर यसले दुईटा इलेक्ट्रोन गुमाइसक्यो, सो नम्बर अफ इलेक्ट्रोन डिक्रिज हुन जान्छ। यो अब 10 वटा भयो। त अब यहाँ 12 वटा प्लस छ, माइनस चाहिँ 10 वटा छ। त अब योसँग +2 बच्यो। सो इन द्याट कन्डिसन म्याग्नेसियमको माथिमा हामीले दुईटा प्लस लेख्नुपर्ने हुन्छ। एकछिन पहिलासम्म हामीले के हेरेको थियो कि म्याग्नेसियम माथि चार्ज थिएन, त्यति बेला हामी यसलाई न्यूट्रल भन्थ्यौँ। सो यो हाम्रो न्यूट्रल एटम थियो। तर अब म्याग्नेसियम एकचोटि केमिकल रियाक्सनमा भाग लिन्छ भने ठ्याक्कै यसको माथिमा चार्ज आउँछ। र किनभने यसले इलेक्ट्रोन लुज गरेको छ त्यसैले यो सिचुएसनमा प्रोटोन जुन छ त्यो इलेक्ट्रोनभन्दा सङ्ख्यामा ठुलो हो। जब प्रोटोन इलेक्ट्रोनभन्दा सङ्ख्यामा ठुलो हुन्छ त्यो सिचुएसनमा यहाँ प्रोटोन जित्यो, जो जित्यो त्यसैको चार्ज। प्रोटोन जित्यो भने पोजिटिभ चार्ज, इलेक्ट्रोन जित्यो भने नेगेटिभ चार्ज। सो यो सिचुएसनमा जब एटममाथि चार्ज आउँछ हामी त्यसलाई के भन्छौँ त आयन भन्ने गर्छौँ। केमिस्ट्रीमा हामी त्यसलाई आयन भन्छौँ। सो एटममा इलेक्ट्रोन र प्रोटोन रियाक्सनमा भाग लिनुभन्दा पहिला इक्वल हुन्छ, न्यूट्रल हुन्छ। रियाक्सनमा भाग लिएपछि या त प्रोटोन जित्छ या त इलेक्ट्रोन जित्छ, कुनै एउटा ठुलो हुन्छ। त्यति बेला हामी त्यसलाई के भन्छौँ त आयन भन्छौँ। र किनभने यहाँ प्लस चार्ज छ त यो आयनमा पनि यसको नाम चाहिँ हामीले केटायन भन्नुपर्ने हुन्छ। केटायनमा पोजिटिभ चार्ज जित्छ, त्यसो भए एनायनमा चाहिँ नेगेटिभ चार्ज जित्छ। जस्तो हामी अहिले अक्सिजनकै कुरा गरिहालौँ, इक्जाम्पल बुझ्नुको लागि अक्सिजनको कुरा गरिहालौँ। सो अक्सिजनको केसमा हाम्रो रोल नम्बर चाहिँ अक्सिजनको कति छ त एटोमिक नम्बर 8 हो। त्यो भनेको त्यसको रोल नम्बर हो। सो नम्बर अफ प्रोटोन यसमा कुनै डाउट नै छैन 8 वटा भयो। नम्बर अफ इलेक्ट्रोन त्यो पनि 8 वटा भयो। सो 8 वटा प्लस 8 वटा माइनस, टोटल कति भयो त 0 भयो। तर अक्सिजन एकचोटि केमिकल रियाक्सनमा भाग लियो भने एकचोटि यो केमिकल रियाक्सनमा भाग लियो भने यसमा के छ 8 छ, यसको मतलब के छ 2,6 के र एल। अब अक्टेट पुरा गर्नुको लागि यसले 2 वटा के गर्छ त गेन गर्छ, यानी इलेक्ट्रोन यसले लिने काम गर्छ, यानी यसले इलेक्ट्रोन एक्सेप्ट गर्छ है, गेन गर्छ। तो इलेक्ट्रोन गेन गर्ने नेगेटिभ गेन गर्यो भने नेगेटिभिजम बढ्छ, नेगेटिभ कुरा गेन गर्यो भने नेगेटिभिजम बढ्छ, र नेगेटिभ कुरा लुज गर्यो भने पोजिटिभिजम बढ्छ। तो यसले नेगेटिभिजम यानी इलेक्ट्रोन गेन गरिरहेछ। तो माइनस लियो भने त माइनस आउँछ। अब हामीले एकछिन पहिला न्यूट्रल हेरेको थियो। अब यो रियाक्सनमा भाग लियो भने याद राख्ने एटोमिक नम्बर 8 छ, रियाक्सन पछि पनि यसको एटोमिक नम्बर 8 नै रहन्छ। अब यसले रियाक्सनमा भाग लियो भने अब यसको नम्बर अफ प्रोटोन त्यो चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुन्छ। त्यो भनेको प्रोटोन रियाक्सनमा भाग लिँदैन,
त्यो अहिले पनि 8वटा नै छ। तर नम्बर अफ इलेक्ट्रोनको कुरा गर्ने हो भने यसले इलेक्ट्रोन 2टा लिइसक्यो, त्यो 2टा लियो भने 10वटा भयो। सो 10वटा माइनस भयो हैन। अब यसलाई हामीले एड गर्ने हो भने के आयो त -2 आयो। त्यसैले हामी अक्सिजनमा बुक्सहरुमा लेख्छौँ -2वटा माइनस लेखेको हुन्छ। यो भनेको अब यो अक्सिजनलाई हामीले के भन्नु पर्यो, आयन भन्नु पर्यो। र आयनमा पनि यो माइनस डिपार्टमेन्ट छ, त्यसैले यसलाई हामीले एनायन भन्नु पर्यो। सो एन भनेको नेगेटिभ, एनायनको स्पेलिङमा नै छ, एन भनेको नेगेटिभ। यो याद गर्ने ट्रिक हो। एनायनमा पोजिटिभ नेगेटिभ चार्ज हुन्छ। त्यसरी नै एकछिन पहिला हामीले म्याग्नेसियम हेरेको थियो, प्लस प्लस, यसलाई हामीले केटायन भनेको थियो। अब यसको स्पेलिङमा हेर्नुहोस् त, यो प्लस छ कि छैन, टी भनेको प्लस जस्तै छ। सो केटायन भनेको प्लस वाला आयन हो र एनायन भनेको माइनस वाला आयन हो। सो फाइनली हामीले यहाँबाट के बुझ्यौँ कि एटम रिएक्सनमा भाग लिँदैन भने त्यो चाहिँ न्युट्रल नै रहन्छ। तर एकचोटि एटम रिएक्सनमा भाग लियो भने त्यो चाहिँ त्यसको माथि पोजिटिभ या नेगेटिभ चार्ज आउँछ, जसलाई हामी के भन्छौँ त आयन्स भन्ने गर्छौँ। यो कुरा चाहिँ हामीले जहिले पनि बुझिराख्नुपर्ने हुन्छ। अब कुरा यो छ कि हाम्रो सेन्टरमा, हामी फेरि स्टोरीतिर आऊ, हाम्रो सेन्टरमा यहाँ न्युक्लियस छ। न्युक्लियसमाथि टोटल चार्ज के छ त पोजिटिभ, सेल अर्बिटमाथि टोटल चार्ज के छ त नेगेटिभ। तर एज अ होल एटममाथि टोटल चार्ज कति छ त 0 छ। रिएक्सनमा भाग लिनुभन्दा पहिला जुनै एटम किन नहोस्, यदि त्यो रिएक्सनमा भाग लिएको छैन भने त्यो जहिले पनि इलेक्ट्रिकली न्युट्रल हुने गर्छ। राम्रो छ कि ब्रह्माण्डमा भगवानले सबै कुरालाई न्युट्रल बनाएको छ, नत्र भने चार्ज भएको भए यो चार्जको कारण हुने जुन फोर्स छ यो यति बलियो हुन्छ कि यो ब्रह्माण्ड अनस्टेबल हुन्थ्यो, एकदमै स्ट्रङ फोर्स हुन जान्थ्यो। अब जेनरली स्टुडेन्ट्सहरू मलाई के आश गर्ने गर्छ पढाउने बेलामा, यो सर यो इलेक्ट्रोन जुन छ, जस्तो यो हाम्रो न्युक्लियस छ, अब न्युक्लियसभित्र प्रोटोन छ र न्युट्रोन छ, अनि यो बाहिरमा अर्बिट छ, यो बाहिरमा हामी अर्बिट मान्यौँ, अनि यही अर्बिटमा हाम्रो इलेक्ट्रोन के गर्छ त रिभल्भ गर्छ। तर यो यसको वरिपरि चक्कर किन लगाइरहेको छ, वाट इज द रिजन? हामी सबैलाई थाहा छ कुनै कुरा सर्कुलर मोसनमा छ भने, हैन, सर्कुलर मोसनमा छ भने कन्टिन्युअसली त्यसको डाइरेक्सन के भइरहेछ त चेन्ज भइरहेछ। र हामीलाई सबैलाई थाहा छ कि कुनै कुराको डाइरेक्सन चेन्ज गर्नुको लागि त्यहाँ एउटा फोर्स चाहिन्छ, र हाम्रो यहाँ कुन फोर्स चाहियो, सेन्ट्रिपिटल फोर्स चाहियो। त्यसो भए इलेक्ट्रोनलाई गोलो गोलो मुभ गराउनुको लागि हामीलाई फोर्स चाहियो। कुन फोर्स चाहियो? सेन्ट्रिपिटल फोर्स चाहियो। यही सेन्ट्रिपिटल फोर्स जुन चाहिँ यहाँ इलेक्ट्रिक फोर्सले दिइरहेछ, इलेक्ट्रोम्याग्नेटिक फोर्सले दिइरहेछ, इलेक्ट्रोम्याग्नेटिक फोर्स। त्यसो भए के भयो, यो प्लस छ, प्रोटोनमाथि पोजिटिभ चार्ज, इलेक्ट्रोनमाथि, यहाँ इलेक्ट्रोनमाथि नेगेटिभ चार्ज, प्रोटोनमाथि पोजिटिभ चार्ज, अनि यो प्लस माइनसको बिचमा एट्र्याक्सन छ। के एट्र्याक्सन छ? यही एट्र्याक्सनको कारण त्यो त्यसलाई छोडेर जान सकिरहेको छैन। यही एट्र्याक्सन छ, एट्र्याक्सन छ। यहाँ म यही एट्र्याक्सन हेरिरहेको छु, यो एट्र्याक्सन हो। यानी प्रोटोन र इलेक्ट्रोनको बिचको एट्र्याक्सनकै कारणले इलेक्ट्रोन बाध्य भयो चाहिँ त्यसको वरिपरि के गर्नु, घुम्नुको लागि। जस्तो हामीहरूको डे टु डे लाइफमा हुन्छ, यहाँ गर्ल्स छ, यहाँ गर्ल्सको घर छ, त्यहाँ चाहिँ बोइजको एट्र्याक्सन छ भने त्यो बोय के गर्छ, यहाँ बोइज हो, सो त्यो बोइजहरू के गर्छ, त्यसको घरको वरिपरि के गर्छ, घुमिबस्छ, त्यसको बिचमा के छ त एउटा एट्र्याक्सन छ। बिल्कुल त्यसरी नै त्यस्तै किसिमको इलेक्ट्रोन र प्रोटोनको बिचमा इलेक्ट्रोम्याग्नेटिक फोर्स अफ एट्र्याक्सन छ। यही एट्र्याक्सनको कारण त्यो इलेक्ट्रोन बाध्य भएको छ त्यसको वरिपरि घुम्नुको लागि। अब हामीले बुझ्नुपर्ने कुरा के छ कि प्लस प्लसको बिचमा त रिपल्सन हुन्छ, प्लस माइनसको बिचमा त एट्र्याक्सन हुन्छ, त्यसरी नै माइनस माइनसको बिचमा पनि रिपल्सन हुन्छ। अब यहाँ इन्ट्रेस्टिङ क्वेसन के आउँछ कि हामीसँग यहाँ जुन न्युक्लियस छ, यो न्युक्लियसभित्र हामीसँग यहाँ न्युक्लियस छ र यो न्युक्लियसभित्र प्रोटोन छ, न्युट्रोन छ। हामी हेर्छौँ यहाँ न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन्सहरू छ। नाउ द क्वेसन यो आयो कि प्रोटोन भनेको त प्लस चार्ज हो, प्रोटोन भनेको त दुईटा प्रोटोनसँग त पोजिटिभ चार्ज हुन्छ। अब यो न्युक्लियसभित्र यतिवटा प्रोटोन छ, त यो कसरी यो सँगै बसिरहेछ त? के तपाईँले कहिले 10-50वटा गर्ल्सहरूलाई सँगै बसेको हेर्नुहुन्छ? नेभर, कहिले होइन। त यहाँ सेन्टरमा प्रोटोन छ, खालि प्रोटोन छ, न्युट्रोन छ। अब न्युट्रोनसँग चार्ज नै छैन, त्यसो भए यो प्रोटोन न्युट्रोनसँग किन बसेको? त्यस्तै प्रोटोनको बिचमा त दुश्मनी हुनुपर्ने हो, रिपल्सन हुनुपर्ने हो, यस्तो किन भइरहेछ त? सो वाट इज द रिजन? अब यस कुरालाई बुझ्नुको लागि हामीले चाहिँ एउटा इक्जाम्पल लिइराख्नुपर्ने हुन्छ। यस कुरालाई बुझ्नुको लागि अब हामी यहाँ इक्जाम्पल लिइरहेको छौँ है। यो इक्जाम्पलतिर हामी फोकस गर्छौँ। लेट अस सपोज कि हामीसँग दुईटा क्लासमेट छ, दुईटा क्लासको साथी छ, हैन, दुईटा एकदमै कम्पिटिसन गर्ने मान्छे, यो फर्स्ट स्टुडेन्ट हो, यो सेकेन्ड स्टुडेन्ट हो। यो दुवै एकअर्काको एकदम कट्टर दुश्मन छ, एकदम एकअर्कालाई एकदमै हेट गर्छ। त यो दुवैको कहिले पट्री खाँदैन भने यो कहिले पनि सँगै बस्दैन, नर्मल कन्डिसनमा त्यो सँगै बस्दैन। तर भन्ने कुरा आइहाल्यो, इन केस मानौँ कि यो दुईटाको बिचमा एउटा स्वार्थ छ है, लालचको कारण, कुनै कारणवश यस दुवैको बिचमा एउटा लालच भन्ने कुरा हामीले इन्ट्रोड्युस गर्यौँ। अब यो लालचको कारण यो दुवै एकअर्कासँग के हुन्छ त बोन्ड बनाउँछ, एउटा फोर्स,
यहाँ कुन फोर्स आयो त लालच भन्ने फोर्स आयो यो फोर्सलाई हामी लालच भनिरहेको छौँ अब यो लालचको कारण के हुन्छ कि मिस्टर ए र मिस्टर बी कम्पिटिसन दुईटा कम्पिटिसनको मान्छे दे विल स्टे टुगेदर के को कारण लालचको कारण यो लालचलाई हामी साइन्समा के भन्छौँ त फोर्स भन्छौँ अब यो लालचमा यसले के गर्छ यो दुईटाको बिचमा हाम्रो एक्सचेन्ज हुन्छ यसले यसलाई केही सामान दिन्छ यसले पनि यसलाई केही सामान दिन्छ अब यो दिने सामान भनेको पैसा हो यो एसँग पैसा नभएको बेलामा बीले दिन्छ बीसँग पैसा नभएको बेलामा एले दिन्छ सो दुवैको बिचमा केही कुराको एक्सचेन्ज भइरहेछ र एक्सचेन्ज हुने कुरालाई हामी साइन्समा के भन्छौँ त मेडिएटर पार्टिकल भन्ने गर्छौँ त्यसरी नै हामी के हेर्छौँ कि दुईटा चार्जको बिचमा पनि फोर्स छ जस्तो हामी इलेक्ट्रोन र प्रोटोनको बिचमा जुन फोर्स हेरेको थियो त्यति बेला पनि यो दुईटाको बिचमा फोर्स थियो जसलाई हामी इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको थियो इलेक्ट्रोम्याग्नेटिक फोर्स या कसैले इलेक्ट्रोस्ट्याटिक फोर्स भन्छ यो इलेक्ट्रोम्याग्नेटिक फोर्स किन भइरहेको छ किनभने यो दुईटाको बिचमा पनि एक्सचेन्ज भइरहेछ यो एक्सचेन्ज हुने पार्टिकललाई हामी के भन्छौँ त फोटोन्स भन्छौँ जसरी दुईटा चार्जको बिचमा फोटोन्सको एक्सचेन्ज हुन्छ त्यसरी नै दुईटा यहाँ पार्टिकल जस्तो प्रोटोन छ यो न्यूट्रन छ या अर्को प्रोटोन नै छ यहाँ प्रोटोन नै छ सो यहाँ प्रोटोन या न्यूट्रनको बिचमा पनि के हुन्छ पार्टिकल्सहरूको एक्सचेन्ज हुने गर्छ र यो एक्सचेन्ज हुने पार्टिकललाई हामीले पाई मेजोन पार्टिकल्स भन्ने गर्छौँ पाई भनेको पैसा हो त पाई यहाँ हेर्नुहोस् पाई मेजोन यस युकावाको साइन्टिस्टले यो कुरा भनेको थियो पाई मेजोन पार्टिकल र यति बेलाको जुन यो फोर्स छ यसैलाई हामी के भन्छौँ त एकदमै बलियो फोर्स छ स्ट्रङ न्युक्लियर फोर्स यसलाई हामी स्ट्रङ न्युक्लियर फोर्स भन्ने गर्छौँ यो एकदमै बलियो फोर्स हुन्छ स्ट्रङ न्युक्लियर फोर्स यो यति बलियो हुन्छ कि दुईटा प्रोटोनको बिचमा जुन रिपल्सनको कारण एकअर्कासँग टाढा जान खोज्छ हैन चार्जको बिचमा इलेक्ट्रिक फोर्स पनि हुन्छ र त्यसरी नै यो दुईटाको बिचमा तान्ने फोर्स हुन्छ एकअर्का नजिक तान्ने फोर्स त यो एकदमै बलियो हुन्छ स्ट्रङ हुन्छ र टाढा फेक्ने जुन इलेक्ट्रिक फोर्स छ इलेक्ट्रोम्याग्नेटिक फोर्स त्यो चाहिँ विक हुन्छ प्रायःतर हामी हेर्छौँ अनि यो स्ट्रङ फोर्स जुन चाहिँ योभन्दा त लगभग 100 टाइम्स स्ट्रङ हुने गर्छ अब यो यति स्ट्रङ भएको कारण दुईटा प्रोटोनको बिचमा यति बलियो लालच हुन्छ पाई पार्टिकलको यानी पैसाको अनि पाई पार्टिकलको एक्सचेन्ज भएको कारण यो बाध्य हुन्छ के एकअर्काको सँगै बस्नु यही रिजन छ अब हामीले कसैले अब अहिले 8, 9, 10 मा हामी त्यति डिटेलमा यसलाई बुझ्न सक्दैनौँ तर अहिलेको लागि हामीले के भन्न मिल्छ कि सर यहाँ न्युक्लियस भित्र चाहिँ पार्टिकल्सहरू छ प्रोटोन्स न्युट्रोनहरू र यिनीहरूको बिचमा एकदमै बलियो फोर्स छ र त्यो फोर्सलाई हामी के भन्छौँ त स्ट्रङ न्युक्लियर फोर्स भन्छौँ सर यो यति स्ट्रङ न्युक्लियर फोर्स छ कि दुईटा चार्जको बिचमा हुने जुन इलेक्ट्रिक फोर्स छ त्यसको भन्दा पनि यति बलियो छ कि त्यहाँ हेटलाई मायाले जित्यो यानी रिपल्सनलाई एट्र्याक्सनले जित्यो त्यसैले यो प्रोटोनहरू न्युट्रोनहरू बाध्य भएछ सँगै बस्नुको लागि यो कुरा हामीले बुझिराख्नुपर्ने हुन्छ अब हाम्रो अर्को आइडिया भनेको यहाँ चाहिँ अलि प्रोटोनको बारेमा हैन यो प्रोटोन भन्ने साथीभाइले अलि बुझ्नु पर्यो हामीले यो न्युट्रोन भन्ने साथीभाइले पनि हामीले अलि बुझिराख्नु पर्यो यो चाहिँ हाम्रो लागि युजफुल कन्सेप्ट हुन गइरहेछ अब प्रोटोनको कुरा गर्ने भने हामीले एकछिन पहिला डिस्कस गर्यो प्रोटोनसँग चाहिँ पोजिटिभ चार्ज हुने गर्छ उसको घर भनेको चाहिँ न्युक्लियस हो न्युट्रोनको पनि घर न्युक्लियस हो यही कारण चाहिँ कि हामी साइन्समा प्रोटोन प्लस न्युट्रोन टुगेदर यिनीहरूलाई चाहिँ हामी के भन्छौँ त न्युक्लियोन्स भन्छौँ हामीलाई कसैले भन्यो न्युक्लियोन्स भनेको के हो त हामी चाहिँ प्रोटोन न्युट्रोनको पो कुरा गरिरहेछौँ त्यो बुझिराख्नु पर्यो हैन चाहिँ चार्जको कुरा गर्ने हो भने योसँग कति चार्ज हुन्छ सो योसँग 1.6 × 10⁻⁻19 कुलम हुन्छ कति हुन्छ त 1.6 × 10⁻⁻19 कुलम अब कसैले यहाँ प्लस भनिदिन्छ हैन प्लस भन्नु हुँदैन प्रोटोनसँग कति चार्ज हामी म्याग्निट्युडको कुरा गरिरहेछौँ प्लस म्याग्निट्युड होइन नेचर हो के नेचर हो त्यति बेला हामीले प्लस भनिदियो भने गलत भयो अब तपाईसँग कति पैसा छ प्लस 1 लाख भन्ने तपाईँ कति कर्जामा हुनुहुन्छ -1 लाख भन्ने होइन एमाउन्ट सोधिन्छ नि त नेचर त सोधेको छैन एमाउन्ट सोध्दा डाइरेक्ट मात्रै त्यसको म्याग्निट्युड भन्ने यो भन्ने होइन कि त्यो प्लस छ कि माइनस छ त्यो भनेको एउटा पुटी सोच हो अब यहाँ चाहिँ मासको कुरा गर्ने हो भने हामीसँग यहाँ चाहिँ कति मास छ सो हामी कमनली याद गर्ने मास भनेको प्रोटोन र न्युट्रोनको मास लगभग उस्तै छ यहाँ चाहिँ हामीले 1.673 भन्ने न्युट्रोनमा चाहिँ अलि बढी छ 1.675 यसरी याद गर्ने पावर चाहिँ सेम छ इन्टु 10⁻⁻27 केजी र यहाँ पनि इन्टु 10⁻⁻27 केजी दुवैको मास उस्तै छ त्यसैले हामी बुक्सहरूमा के हेर्छौँ कि प्रोटोन न्युट्रोन दुवैको मास नियरली 1 AMU लिएको हुन्छ AMU भनेको एटोमिक मास युनिट हो त्यसैले यहाँ हेर्नुहोस् यहाँ मास पनि 1 दिएको छ 1.007 लगभग 1 नै भयो यहाँ पनि 1.0087
8665 भनेको यो लगभग पनि 1 नै हो। त्यसैले हामीले यहाँबाट के बुझिराख्नुपर्ने हुन्छ कि प्रोटोनसँग र न्युट्रोनसँग जुन चार्जको मामलामा फरक त छ, जहाँ प्रोटोनसँग पोजिटिभ चार्ज छ हैन, अनि त्यहाँ चाहिँ न्युट्रोनसँग चार्ज छैन। त्यही चाहिँ मासको कुरा गर्ने हो भने दुवै दाजुभाइ हो, दुवैको मास उस्तै छ। दुवैको मास हामीले बुझिराख्नुपर्ने हुन्छ, लगभग दुवैसँग सिमिलर मास हुने गर्छ। केही याद भएन भने यति याद राख्नु न, 1 AMU को मास छ। EMU मा त कमसेकम याद हुनुपर्ने। त्यही चाहिँ इलेक्ट्रोनको कुरा गर्ने हो भने इलेक्ट्रोनसँग चाहिँ विशेषता के छ, हामी इलेक्ट्रोनको बारेमा पनि यसो डिस्कस गरिहालौँ। सो इलेक्ट्रोनको चार्ज कति हुन्छ त 1.6 × 10⁻⁻19 कुलम। जति प्रोटोनसँग चार्ज छ त्यतिकै इलेक्ट्रोनसँग चार्ज छ। अब मासको कुरा गर्ने हो भने मास अफ द इलेक्ट्रोन 1 AMU त हुँदैन। 1 AMU को 1836, यानी 1836 ले डिभाइड गरिदिने त्यति पार्टको एउटा पार्ट छ मास अफ इलेक्ट्रोन। यसलाई केजीमा भन्ने हो भने 9.1 × 10⁻31 केजी, यो चाहिँ मास हुन्छ। कसको मास हो त? यो इलेक्ट्रोनको मास हो। त्यसरी नै अब हामी एटोमिक मासको कुरा गर्ने हो भने हामी एटोमिक मासलाई रिप्रेजेन्ट गर्ने गर्छौँ ए ले, र बेसिकली यो एटोमिक मास नम्बर हो, एटोमिक मास नम्बर हो। अब यो मास नम्बर जुन छ त्यो भनेको न्युट्रोनको संख्यालाई जोड्ने हो, नम्बर अफ न्युट्रोन प्लस नम्बर अफ प्रोटोनलाई जोड दिने हो, किनभने न्युक्लियसमा यही दुईटा बस्छ अनि त्यहाँबाट हाम्रो एटोमिक मास नम्बर आउँछ। जस्तै हामी क्याल्सियमकै कुरा गर्ने हो भने त्यसमा न्युट्रोनको जुन संख्या छ त्यो 20 वटा छ, त्यसरी नै प्रोटोनको जुन संख्या छ त्यो पनि 20 वटा छ। त्यसैले एटोमिक मास नम्बर भनेको 20 + 20 कति भयो त 40 भयो। यसरी एटोमिक मास नम्बरबाट हामी यो पत्ता लगाउन सक्छौँ कि त्यसको जुन न्युक्लियस छ त्यसको साइज ठुलो छ कि सानो छ, त्यो लाइटर छ, हल्को छ कि भारी छ। जेनरली हामी के हेर्छौँ कि न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन दुवै हुने गर्छ, तर हामीसँग यस्तो पनि एलिमेन्ट छ जसको न्युक्लियसमा प्रोटोन त छ तर न्युट्रोन छैन, त्यो चाहिँ एक्सेप्सन हो। त्यो भनेको यहाँ हाम्रो लागि हाइड्रोजन हुन गइरहेको छ। जस्तो यहाँ हाइड्रोजनको केसमा तपाईँ हेर्न सक्नुहुन्छ, हाइड्रोजनको 3वटा भेराइटी हामी पाउने गर्छौँ, जसमा म्याक्सिमममा हामी नेचरमा प्रोटियम नै पाउँछौँ। 3वटा भेराइटी छ, प्रोटियम, ड्युटेरियम र ट्राइटियम। जहाँ प्रोटियमको कुरा गर्ने हो भने योसँग एउटा प्रोटोन छ तर न्युट्रोन एउटा पनि छैन, त्यसैले यसको एटोमिक मास नम्बर भनेको 1 भयो। यहाँसँग एउटा प्रोटोन छ हामीसँग र एउटा न्युट्रोन छ, त्यसैले यसको एटोमिक मास नम्बर 2 भयो। यहाँ हामीसँग एउटा प्रोटोन छ र दुईटा न्युट्रोन छ, त्यसैले यसको एटोमिक मास नम्बर भनेको 3 भयो। अब तपाईले यहाँ के बुझ्नुपर्ने हुन्छ कि जसरी हामी मास नम्बर बढाउँदै जान्छौँ, एटोमिक मास नम्बर, जस्तो यहाँ एउटा प्रोटोन थियो राम्रो थियो, यहाँ एउटा प्रोटोन एउटा न्युट्रोन छ, तर यहाँ एउटा प्रोटोन छ नि दुईटा न्युट्रोन छ। अब एन भनेको न्युट्रोन हो, एन भनेको निकम्मा हो। सो प्रोटोनको तुलनामा न्युट्रोनको जुन संख्या छ त्यो जेनरली इक्वल हुँदा चाहिँ राम्रो मानिन्छ, त्यस्तो न्युक्लियसलाई स्टेबल मानिन्छ, किनभने यो बदमासलाई कन्ट्रोल गर्नुको लागि यो प्रोटोन छ त्यसलाई त्यो बिजी गरेर राख्छ। तर मानौँ कि हामीसँग एउटा प्रोटोन छ र त्यहाँ 3वटा न्युट्रोन आइसक्यो, अब के गर्ने? सो यहाँ यो सिचुएसनमा हाम्रो n/p को जुन रेसियो छ यो 3/1 आयो, यो एकदमै हाई भयो। एउटा प्रोटोनले एउटा न्युट्रोनसँग त डिल गर्छ, बाँकी दुईटाले एकदमै बदमासी गर्छ, अनि त्यो न्युक्लियसलाई नि त्यसले के गरिदिन्छ त फोडिदिन्छ, अनि त्यो एटम जुन छ त्यो एकदमै अनस्टेबल हुन्छ र त्यस्तो किसिमको एटम्सहरू जेनरली न्युक्लियर डिकेमा जान्छ, यानी त्यो चाहिँ एकदमै रेडियो एक्टिभ मेटेरियलको रूपमा हाम्रो नजिक आउँछ। त्यसैले हामीले के बुझ्नु पर्यो कि जेनरली कुनै पनि न्युक्लियसमा एउटा प्रोटोन र एउटा मतलब जतिवटा प्रोटोन छ त्यतिवटा न्युट्रोन हुँदा चाहिँ राम्रो मानिन्छ। तर इनकेस न्युट्रोनको संख्या चाहिँ बढ्दै गयो भने हाम्रो लागि एउटा समस्या हुनसक्छ। त्यसमा एउटा अझै कुरा के बुझ्नुपर्ने हुन्छ कि सानो न्युक्लियसहरू जेनरली स्टेबल हुने गर्छ, तर जसरी न्युक्लियसको जुन साइज छ त्यो बढ्दै जान्छ, किनभने न्युक्लियसको साइज बढ्दै गयो भने यसरी प्रोटोन र न्युट्रोनको बिचमा डिस्टेन्स बढ्दै जान्छ। यो डिस्टेन्स बढेको कारण हामीलाई थाहा छ न्युक्लियर फोर्स जुन छ त्यो सर्ट रेन्ज फोर्स हो, होइन, सर्ट रेन्ज फोर्स हो। न्युक्लियर फोर्स जुन छ त्यो एकदमै टाढाबाट त्यति इफेक्टिभली काम गर्न सक्दैन। यसरी हामी एटमको साइजलाई बढाउँदै जाने हो भने त्यति बेला न्युक्लियर फोर्सको ठाउँमा इलेक्ट्रोम्याग्नेटिक फोर्स जुन छ त्यसले त्यसलाई जितिहाल्छ। त्यति बेला त्यो न्युक्लियस एकदमै अनस्टेबल भइहाल्छ। किन? इलेक्ट्रोम्याग्नेटिक फोर्समा हामी यहाँ के हेर्छौँ कि प्रोटोनको बिचमा त रिपल्सन हुन्छ, अनि यो रिपल्सन त ठुलो भयो र एट्र्याक्सन त एकदमै सानो भयो,
स्ट्रङ त्यो न्युक्लियर फोर्सको कारण, त्यसरी रिपल्सन ठुलो भएको कारणले यो चाहिँ एकअर्काबाट टाढा जान्छ अनि न्युक्लियस एकदमै के हुन्छ त अनस्टेबल हुन्छ। अहिले 8-19 मा त हामीले एउटा कुरा के बुझिराख्नुपर्ने हुन्छ, यो बेसिक कुराहरू चाहिँ हामीले 18-19 मा बुझिराख्नुपर्ने हुन्छ कि कुनै पनि न्युक्लियसको जुन साइज छ त्यसको एउटा लिमिट छ। हामीले त्यो लिमिटलाई क्रस गर्दै जाने हो भने त्यो न्युक्लियस एकदमै अनस्टेबल हुन्छ। दोस्रो कुरा, केमिकल रियाक्सनमा हामी 9-10 मा हेर्छौँ, प्रोटोन र न्युट्रोनसँग हामीलाई कुनै मतलब छैन। प्रोटोन न्युट्रोन केमिकल रियाक्सनमा भाग लिँदैन, प्रोटोन न्युट्रोन केमिकल रियाक्सनमा भाग लिँदैन। केमिकल रियाक्सनमा भाग लिने भनेको यो चिल्लर पार्टीहरू, यो इलेक्ट्रोनहरू, यो भिआइपीहरू के, यो प्रोटोन र न्युट्रोनहरू भिआइपी हो, सेन्टरमा बस्छ, यति छिटो हतपत रियाक्सनमा भाग लिँदैन। इलेक्ट्रोन जुन रियाक्सनमा भाग लिन्छ हामी त्यसलाई केमिकल रियाक्सन भन्छौँ। यसरी रियाक्सन दुई प्रकारको हुन्छ। जुन रियाक्सन छ हाम्रो, हामी अहिले रियाक्सनको कुरा गरिरहेको छु, यो रियाक्सन दुई प्रकारको हुन्छ। एउटा हाम्रो केमिकल रियाक्सन हुन्छ जुन टिचरले हामीले 8-9-10 मा पढाउन गइरहेको हुन्छ। त्यसरी नै अर्को भनेको हाम्रो न्युक्लियर रियाक्सन हो, न्युक्लियर रियाक्सन हो। अब यो न्युक्लियर रियाक्सनको कुरा गर्ने हो भने यो केमिकल रियाक्सनमा कसले बदमासी गर्छ? इलेक्ट्रोनले। त्यहाँ इलेक्ट्रोनको लेनदेन हुन्छ, त्यहाँ इलेक्ट्रोनको लेनदेन हुन्छ। अनि न्युक्लियर रियाक्सनमा जुन छ त्यो कसले बदमासी गर्छ? प्रोटोन अनि न्युट्रोनले, भिआइपीहरूले बदमासी गर्छ। त्यसैले यो रियाक्सन चाहिँ दुई प्रकारको। अब यो भगवानले यो दुईवटा रियाक्सन किन बनाएको होला? यो एक्चुअली रियाक्सनबाट के हुन्छ त बोन्डहरू बन्छ र टुट्छ र त्यो प्रोसेसमा इनर्जी जुन हुन्छ त्यो रिलिज हुन्छ। यानी जसरी हामी घरहरूमा पैसाको बिजनेस गर्छौँ, भगवान चाहिँ इनर्जीको बिजनेस गर्छ र इनर्जीको बिजनेस गर्नुको लागि भगवान चाहिँ रियाक्सन गराउँछ। त दुवै रियाक्सनमा इनर्जी रिलिज हुन्छ। बस यसमा हामीले के बुझ्यौँ, यहाँ चाहिँ 1 रुपियाँको बिजनेस हुन्छ भने यहाँ 1 करोडको बिजनेस, अर्बौं खर्बौंमा यहाँ बिजनेस हुन्छ। यानी हतपत न्युक्लियर रियाक्सन हुँदैन। र न्युक्लियर रियाक्सन जब हुन्छ यहाँ भक्कु इनर्जी, यति इनर्जी रिलिज हुन्छ कि नक्साबाट हाम्रो देशहरू गायब भइहाल्छ, सहर सिटीहरू गायब भइहाल्छ, यति इनर्जी हुन्छ। त्यसबाट त हामी एटोमिक बम भनेको न्युक्लियर रियाक्सनबाट हुने बमहरू, भयङ्कर बमहरू बन्ने गर्छ। त्यसैले हामी बच्चा पार्टीमा 8-9-10 मा हामी चाहिँ केमिकल रियाक्सन पढ्ने के। केमिकल रियाक्सन भनेको इलेक्ट्रोनको बदमासी, इलेक्ट्रोनको लेनदेनको जुन बिजनेस, त्यसलाई हामी के भन्छौँ त केमिकल रियाक्सन। अब हामीले एउटा कुरा अझै बुझ्नुपर्ने के हुन्छ कि म्याक्सिमम जुन मास हुन्छ कुनै पनि न्युक्लियसको, सरी एटमको, त्यो चाहिँ न्युक्लियसमा नि हुन्छ। अनि पुरा कहानीको सेन्टर भनेको न्युक्लियस हो, इलेक्ट्रोनमा चाहिँ खासै कुरा हुँदैन। एक्चुअली हामी यसमा अझै ध्यान दिएर कुरालाई चाहिँ बुझ्ने हो भने ल यो हामी एटम हो, यो एटम हो। अनि एटमको यहाँ हुन्छ कि सब कहानीको खेल यहाँ हुन्छ। यो बिचमा के छ, यो जस्तो यो तपाईँ खाली ठाउँ हेर्नुहुन्छ, यो के छ, यो टोटली एम्प्टी छ, EMPTY, एम्प्टी छ, खाली छ। यानी एटमको कुरा गर्ने हो भने यहाँ इलेक्ट्रोन छ र यसको भित्र प्रोटोन र न्युट्रोन छ जुन तपाईँ हेर्न पनि सक्नु हुँदैन, यो यति सानो हुने गर्छ। र यो बिचको जुन इलाका छ यो 99.94% भन्दा बढी यो एटम खाली हुन्छ। अब सोच्नुपर्ने कुरा छ कि भगवानले सबै कुरालाई एलिमेन्टबाट बनायो, एटमबाट बनायो, त्यो एटम आफै खाली छ। यानी हाम्रो पुरा शरीरै खाली छ। हामीले यसलाई चाह्यो भने हामी यसलाई कम्प्रेस गर्न सक्छौँ, एकदमै कम्प्रेस गर्न सक्छौँ। यानी पुरा ब्रह्माण्डै हाम्रो खोखला छ, कम्प्रेस गर्यो भने बिस्तारै बिस्तारै यो सानो हुँदै जान्छ। यसरी नै हामी न्युट्रोन स्टारहरू ब्रह्माण्डमा बन्ने गर्छ, ब्ल्याक होलहरू बन्ने गर्छ। ब्ल्याक होलहरू भनेको कन्डेन्स्ड मास हो। कन्डेन्स्ड मास भनेको त्यसको सब सामान एक ठाउँमा केन्द्रित भइसकेको छ, एकदमै त्यहाँ खाली ठाउँ एकदमै कम छ। त्यसैले भगवानले कहीँ न कहीँ नेचरमा कम्प्रेस गर्ने व्यवस्था बनाएर राखेको छ। बस यसलाई कम्प्रेस गर्नुको लागि जुन फोर्स चाहिन्छ त्यो हतबात पाइँदैन। त्यसको लागि एकदमै स्ट्रङ फोर्स चाहिन्छ र एकदमै हाई मासमा त्यो स्ट्रङ फोर्स बनाउँछ, ग्राभिटीले बनाउँछ। कब? जब स्टारको फर्मेसन हुनेछ। बस अहिले 8-9-10 मा तपाईँले के बुझिराख्नुपर्छ कि एउटा एटम जुन छ त्यो 99.9% खाली नै हुन्छ। अब सोच त खाली कुराले चाहिँ ब्रह्माण्डमा यति ठुलो कुराहरू बनाइहाल्यो। यो पनि एउटा मिराकल जस्तै कन्सेप्ट हो। अब हामी यहाँ चाहिँ अर्को कन्सेप्ट के हेरिरहेको छौँ कि कसले चाहिँ यसको डिस्कभरीमा चाहिँ कन्ट्रिब्युसन के गरेको थियो, मुख्य कुराहरू हामीले बुझिराख्नुपर्ने हुन्छ। यसमा हामीले सबभन्दा पहिला इलेक्ट्रोनलाई हामी ध्यान दिउँ। 1897 मा हाम्रो इलेक्ट्रोनको डिस्कभरी भएको थियो। जे थम्सनले क्याथोड रे एक्सपेरिमेन्टमा उसले के गरेको थियो, इलेक्ट्रोनको डिस्कभरी गरेको थियो। त्यसपछिको कुरा जुन छ त्यो लामो समयपछि भयो र लामो समयपछि हाम्रो प्रोटोनको डिस्कभरी भयो। र यो प्रोटोनको जुन डिस्कभरी छ त्यो चाहिँ गोल्डस्टिनले गरेको, यो हाम्रो कसले गरेको त? गोल्डस्टिनले गरेको। त्यसरी नै हाम्रो त्यसपछि यो आयो च्याडविक। अनि यो गोल्डस्टिनले जुन डिस्कभरी गरेको थियो, यसको युगेन गोल्डस्टिन उसको नाम छ, उसले यो काम डिस्कभरी कहिले गरेको थियो त? उसले यो डिस्कभरी गरेको थियो 1886 मा, 1886 मा। र उसलाई हामी के भन्यो त? गोल्डस्टिन। यसले के को डिस्कभरी गरेको थियो त? प्रोटोनको डिस्कभरी गरेको थियो। त्यो केनाल रेबाट उसले यो कुरा पत्ता लगाएको थियो, केनाल रे एक्सपेरिमेन्टबाट।
कति ठाउँमा हामी हेर्छौँ कि यसलाई रदरफोर्ड लेखेको पाइन्छ। सो यी कुराहरूमा चाहिँ कहिले काहीँ विवादहरू पनि देखिन्छ। त्यसपछि चाहिँ न्युट्रोनको कुरा गर्ने हो भने न्युक्लियसको डिस्कभरी फेरि रदरफोर्डले गरेको, यसमा कुनै डाउट छैन। त्यसपछि 1932 मा न्युट्रोनको डिस्कभरी भयो थियो, त्यो चाहिँ कसले गरेको थियो त? च्याडविकले गरेको थियो। सो फाइनली हामीले न्युक्लियसको कुरा गर्ने हो भने न्युक्लियसको डिस्कभरी जुन चाहिँ हाम्रो रदरफोर्डले गरेको गोल्डफोइल एक्सपेरिमेन्टबाट, र यो उहाँले यो काम जुन गर्नुभएको थियो नियरली 1911 मा गर्नुभयो गोल्डफोइल एक्सपेरिमेन्टबाट। आई होप द्याट आजको जुन भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। If that is the case, please don't forget to like and subscribe our channel. It's me, RP Singh, signing off. Have a nice day.